यही 25 गते 29 विश्व आदिवासी जनजाति दिवस मनाइँदैछ। यो दिवसलाई उत्सवको रूपमा धुमधाम साथ मनाउनको लागि लोकतान्त्रिक आदिवासी जनजाति महासंघले विशेष कार्यक्रमको आयोजना गर्दैछ। यस कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओली प्रमुख अतिथि रूपमा सामेल हुनुहुनेछ। म यस कार्यक्रममा हाम्रो पार्टीका सबै नेता कार्यकर्ता जनसङ्गठनका नेता कार्यकर्ता र सदस्यहरू सामेल भई आदिवासी जनजातिहरूले आफ्नो उत्सवको रूपमा मनाउन लागेको विश्व दिवसलाई भव्य रूपमा सफल पार्न साथ दिनुहुन हार्दिक आग्रह गर्न चाहन्छु। टोकियोको समयमा च्यासम हुने यस कार्यक्रममा सबै साथीहरू आउनुहोला, म पनि त्यहाँ आउनेछु। हामी सबै बसेर यो दिवसलाई उत्सवको रूपमा भव्य साथ मनाउनेछ। धन्यवाद। नमस्कार। 29 विश्व आदिवासी दिवस 2023 का अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना। विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गर्दै मनाउँदै आइएको छ। हाम्रो संविधानले नेपाललाई एउटा समावेशी मुलुकका रूपमा स्थापित गरेको छ। नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो र हाम्रो संविधानले सबै जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, क्षेत्रका जनसमुदायलाई समावेशिताको आधारमा समान व्यवहार गर्ने र सबैको अधिकारलाई स्थापित गर्ने काममा संविधानले अग्रगामी भूमिका खेलेको छ र हामी सबैको प्रयत्नबाट यो संविधान बनेको हो। र 2023 आदिवासी जनजाति दिवस हाम्रो सामुन्ने छ र यो आदिवासी जनजाति दिवसका अवसरमा हामीले संविधानत प्राप्त गरेका सम्पूर्ण हक अधिकारहरूलाई उपयोग गर्दै यसलाई अझ सुदृढ गर्दै नेपालमा भएको विभिन्न सामाजिक विभेद र अन्य विभिन्न विभेद लैङ्गिक विभेदहरूलाई अन्त्य गर्दै समतामूलक र सामाजिक न्यायमा आधारित न्यायमूलक नेपाली समाज निर्माण गर्ने अभियानमा हामी जुट्नुपर्नेछ र यसका निम्ति सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक भूमिका खेल्नुहुनेछ। यो संविधान निर्माण गर्दा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। फेरि पनि यो देशको लोकतन्त्रलाई अझै बलियो बनाउन, संविधानलाई कार्यान्वयन गर्न उहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्नेमा म विश्वास लिन चाहन्छु। नेपाली माटोमा खेल्दै आउनुभएका, नेपाली माटोमा हुर्किएको, आफ्नै भाषा, आफ्नै सभ्यता, आफ्नै संस्कृति निर्माण गर्दै आउनुभएका सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूको प्रिय पार्टी नेकपा एमाले हो र नेकपा एमालेसँग सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले यही श्रावण 25 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा, अर्थात् पर्सि 10 तारिकको दिन पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न सांस्कृतिक कार्यक्रम र विभिन्न अन्य कार्यक्रमका साथ विश्व आदिवासी दिवस भव्यताका साथ मनाउने कार्यक्रम राख्नुभएको छ। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रमुख आतिथ्यता ग्रहण गर्नुहुनेछ। उहाँको विशेष सम्बोधन हुनेछ। आदिवासी दाजुभाइ दिदीबहिनीहरूका विभिन्न जात जातिका झाँकीहरू, सांस्कृतिक प्रस्तुतिहरू पनि त्यहाँ हुनेछ। हामी सबै त्यहाँ हुनेछौँ। त्यसैले यहाँहरूलाई पनि पर्सि 25 गते नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा उपस्थित हुनको निम्ति र विश्व आदिवासी दिवस सँगसँगै हातेमालो गर्दै भव्यताका साथ मनाउनका निम्ति यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। नमस्कार। 29 विश्व आदिवासी दिवसको सन्दर्भमा सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू लाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र अगस्त 9 अर्थात् 24 गते विश्व आदिवासी दिवसको रूपमा हामीले यो दिवस मनाउँदै आएका छौँ। तर हाम्रो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको आयोजनामा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा पार्टी कार्यालय च्यासलमा हामी यही 25 गते एउटा बृहत् सांस्कृतिक
झलकहरु सहित सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरुका आफ्ना संस्कृतिहरुलाई उजागर गर्ने गरी एउटा भव्य र सभ्य रूपमा यो दिवस मनाउन गइरहेका छौं। यति महत्त्वपूर्ण दिवसमा सबै आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरुलाई आफ्नो संस्कृति वेशभूषा आफ्नो कल्चर झल्किने गरी त्यो ऐतिहासिक र भव्य समारोहमा उपस्थित भएर आफ्नो पहिचानको परिचय दिनका निम्ति म पार्टीका तर्फबाट समेत यहाँहरुलाई हार्दिक अपील गर्न चाहन्छु र अनुरोध गर्छु। सौ आदिवासी जुन विश्व दिवस हुन गइरहेको छ यसमा चाहिँ अब सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छु र यसलाई चाहिँ उत्साहका साथ मनाऊ किनभन्दा हामीले जुन अहिले समावेशिताको चाहिँ नि मूल मुद्दा चाहिँ स्थापित गर्नुपर्ने खालको स्थिति छ। यो आदिवासी दिवस भयो नि यो सबै चाहिँ नेपालीहरुको दिवस हो भन्ने हिसाबले सबैको सहभागिताको लागि म आग्रह पनि गर्न चाहन्छु। नमस्कार। 19औं विश्व आदिवासी दिवसका सन्दर्भमा देशभरिका सम्पूर्ण आदिवासी जनजातिहरु र गैर आदिवासी जनजातिहरुमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 19औं विश्व आदिवासी दिवसका सन्दर्भमा नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले यही साउन 25 गते तुसिलाल स्मृति प्रतिष्ठानको प्रतिष्ठान च्यासलमा वृहत आदिवासी जनजाति उत्सव मनाउँदै छ। सो उत्सवमा कार्यक्रममा नेकपा एमालेका सर्वदलीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ र पार्टीका सम्पूर्ण नेताहरूले त्यो कार्यक्रमको प्रत्यक्ष रूपमा अवलोकन गर्नुहुनेछ र पार्टी अध्यक्ष कमरेडले नेपालका आदिवासी जनजातिहरूले भोगिरहेका समस्याहरू समाधान गर्ने सन्दर्भमा पार्टीको दृष्टिकोण समेत त्यहाँ राख्ने कार्यक्रम रहेकोले सम्पूर्ण आदिवासी तथा गैर आदिवासी समुदायहरूमा त्यो कार्यक्रममा सो कार्यक्रममा उपस्थितिका लागि सहभागिताका लागि म लोकतान्त्रिक आदिवासी जनजाति महासंघको इन्चार्जका हिसाबले सबैलाई म निम्तो गर्न चाहन्छु। नमस्कार। विश्व आदिवासी दिवसको सम्मुखमा छौँ। निश्चय नै सबै खाले उत्पीडन चाहे जातीय चाहे वर्गीय चाहे लैङ्गिक चाहे क्षेत्रीय उत्पीडनका विरुद्ध नेपाल कम्युनिस्ट पार्टीको झन्डाको अगुवाईमा यी सबै खाले विभेदहरूको अन्त्य गर्ने अभियान सञ्चालन हुँदै आइरहेको छ। यसै क्रममा नेकपा एमालेका सदैव अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा यही च्यासलमा यही साउन 25 गते भव्य विश्व आदिवासी दिवस सम्पन्न हुँदै हुन गइरहेको छ। म सबैलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्छु र यो विश्व आदिवासी दिवसको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। यो 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा नेपाल लोकतान्त्रिक जनजाति महासङ्घले एउटा भव्य कार्यक्रमको आयोजना गरेर यो दिवस मनाउने निर्णय गरेको छ र म यो सन्दर्भमा नेपालमा नेपालका सम्पूर्ण विश्वभरिका आदिवासी जनजाति जनसमुदायहरूलाई यो विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँहरूले आफ्नो पहिचान आफ्नो कला संस्कृति भाषा सबैका विषयमा उहाँहरूले गरेको सङ्घर्षले सफलता प्राप्त गरोस् यो शुभकामना दिन चाहन्छु र पर्सि उहाँहरूले आयोजना गर्ने कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली आउँदै हुनुहुन्छ हामी सबै त्यसमा सहभागी हुँदैछौँ र हामी त्यो दिनको कार्यक्रमलाई 25 गतेको कार्यक्रमलाई एउटा उत्सवको रूपमा महोत्सवको रूपमा आयोजना गरिएको छ हामी सबै त्यसमा सहभागी हुनेछौँ। नमस्कार। लागि सेवा संसारभरके आदिवासी जनजाति सब विश्व आदिवासी दिवस भव्यताके साथ महोत्सवके रूपमे मनाएल जा रहल छै। साउन 25 गते लोकतान्त्रिक आदिवासी जनजाति महासंघ काठमाडौँमे च्यासलमे भव्यताके साथ महोत्सवके आयोजना करने छै। ओहि महोत्सवमे विश्व आदिवासी दिवस के संदर्भ में हम स्वयं सहभागी हेले जा रहल छिए। अहूँ सब देश भर के आदिवासी जनजाति च्यासल में आबि के सहभागी भएके विश्व आदिवासी दिवस भव्यता के साथ मनाओ ई आह्वान करी छी। धन्यवाद। नमस्कार। टासी दिल्ली।
विश्व आदिवासी दिवस अगस्त 9 को अवसरमा समस्त देशवासी दाजुभाइ तथा दिदीबहिनीहरुमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यसै सन्दर्भमा नेकपा एमालेको जनसंगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघले यही साउन 25 गते तुलसीलाल स्मृति प्रतिष्ठानको भवन अगाडि भव्य रूपमा आदिवासी महोत्सव आयोजना गरिने भएको छ। कार्यक्रममा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा आएर सम्बोधन गर्नुहुनेछ। त्यसैगरी हाम्रो कार्यक्रममा पार्टीका सम्पूर्ण पदाधिकारी कमरेडहरू, पार्टी स्थायी कमिटी सदस्य कमरेडहरू, पार्टी पोलिट ब्युरो सदस्यहरू, पार्टी केन्द्रीय कमिटी सदस्यहरू, जनसंगठनका प्रमुखहरू लगायत लगायत सबै पार्टी नेता कार्यकर्ता तथा अगुवाहरूको सहभागी हुनेछ। कार्यक्रममा विविध सांस्कृतिक झाँकी तथा सांस्कृतिक मनोरञ्जनका विविध कार्यक्रमहरूको प्रस्तुति हुनेछ। फुड स्टलहरू राखिनेछ, विभिन्न आदिवासीद्वारा उत्पादित विभिन्न घरेलु सामग्रीहरू पनि प्रदर्शन गरिनेछ, बेचबिखनको लागि राखिनेछ। समग्रमा भन्नुपर्दा कार्यक्रम एउटा मेला महोत्सवको रूपमा चाहिँ आयोजना हुँदैछ। तपाईँलाई पनि कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हामी आयोजक लोकतान्त्रिक आदिवासी जनजाति महासंघको अध्यक्षको नाताले यहाँहरू सबैलाई कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। नमस्कार। ख्यापुल्ला समस्त आदिवासी जनजातिहरूमा विश्व आदिवासी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सिलसिलामा नेकपा एमालेका जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालले यही साउन 25 गते पहिलो पटक यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा तामाङ मगर लगायतका यो विविध आदिवासी जनजातिहरूको परिकार सहितको वेशभूषा सहितको व्यापक रूपमा उत्सवको रूपमा चाहिँ कार्यक्रम मनाउन गइरहेको छ। जहाँ कि तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा जो हाम्रो त्यो कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त नेकपा एमालेका अध्यक्ष सदस्य अध्यक्ष केपी शर्मा ओली ज्यू आउनुहुन्छ र पार्टीका विभिन्न पदाधिकारीहरू लगायत केन्द्रीय सदस्यहरू, स्थायी कमिटी सदस्य र माननीय सांसदहरू लगायत पार्टीका सबै कमरेडहरू सहभागी भएर उक्त महोत्सवलाई उत्सवको रूपमा मनाउने योजना अनुरूप यहाँहरू सबैलाई त्यो योजनामा सहभागी हुनको लागि त्यो उत्सवमा सहभागी हुनको लागि म विनम्र अनुरोध गर्दै त्यो महोत्सवले एउटा विश्वका आदिवासीहरूको आवाजलाई बुलन्द पारेर नेकपा एमालेका आदिवासीहरूले आफ्नो सवालहरूलाई आफ्नो मुद्दाहरूलाई बुलन्द पार्नेछ र नेकपा एमाले आदिवासी जनजातिहरूको पक्षमा आदिवासी जनजातिहरूको सवालमा प्रष्ट ढङ्गले नेकपा एमालेको विचारहरू पनि पार्टी अध्यक्षले प्रवाह गर्नुहुने आशा र अपेक्षा सहित सम्पूर्ण आदिवासीहरूलाई उक्त उत्सव कार्यक्रममा सहभागिताका लागि विनम्र अनुरोध गर्छु। धन्यवाद। नमस्ते। जजुलपा विश्व आदिवासी दिवसको शुभ अवसरमा सम्पूर्ण आदिवासी जनजातिहरूलाई आफ्नो हक हित रक्षाको लागि हार्दिक मङ्गलमय शुभकामना। यही अवसरमा नेकपा एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले तुलसीलाल स्मृति प्रतिष्ठानमा यही श्रावण 25 गते आदिवासी महोत्सव आयोजना गर्न गइरहेको हुँदा सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा सहभागी भई महोत्सवलाई भव्य रूपमा सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते। नमस्कार। सेवा विश्व आदिवासी दिवसको सन्दर्भमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालले आफ्नो अगुवाईमा यो विश्व आदिवासी दिवसलाई एउटा उत्सवको रूपमा भव्य ढङ्गले कार्यक्रम सम्पन्न गर्दैछ। जसलाई सम्बोधन गर्न नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओली लगायत सम्पूर्ण पदाधिकारी कमरेडहरू, पूर्व मन्त्रीहरू, सांसदहरू लगायत सबै
सबै चाहिँ अगुवा नेता कार्यकर्ताहरुको उपस्थितिमा यो विश्व आदिवासी दिवस मनाउन गइरहेको हुँदा यहाँहरुलाई पनि यो कार्यक्रममा सहभागी भएर त्यो उत्सवलाई भव्य महोत्सवको रूपमा परिणत गर्दै आफूले पनि त्यो कार्यक्रमको इन्जॉय गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।